नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईँलाई स्वागत छ। आज म तपाईँहरूलाई एन्ड्रोइड फोनलाई कसरी आइफोनमा कन्भर्ट गर्ने, आइफोन 11 प्रोमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा टिप्स एन्ड ट्रिक दिन गइरहेको छु। त्यसकारणले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँहरू नयाँ हुनुहुन्छ, हाम्रो टेक्निकल महेन्द्र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने आज नै गर्नुहोला। युट्युब, एन्ड्रोइड फोन, एन्ड्रोइड एप, स्मार्टफोन सम्बन्धी टिप्स एन्ड ट्रिक लिएर हामी हरेक दिन यसरी नै आउने गर्छौँ। र आज पनि तपाईँहरूको लागि हामी एन्ड्रोइड फोनलाई कसरी, आफ्नो स्मार्टफोनलाई कसरी आइफोनमा कन्भर्ट गर्ने, त्यो पनि आइफोन 11 प्रोमा कसरी कन्भर्ट गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। त्यसको लागि सिम्पली तपाईँहरूलाई एउटा सफ्टवेयरको जरुरत पर्छ। म सिधा गइहाल्छु। प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईँले आफ्नो मोबाइलको प्ले स्टोरमा गएर यहाँनिर क्लिक गर्नुहोस्। त्यहाँनिर गएर एउटा सर्च गर्नुहोस्। त्यहाँनिर के सर्च गर्नुहोस् भन्दाखेरि साथीहरू, आइफोन 11 लन्चर OS 13 भनेर यहाँनिर सर्च गर्नुहोस्। सर्च गरेपछि फर्स्टमा जुन आउँछ, जुन धेरै छ त्यसलाई चाहिँ गर्नु होला। यो जुन बढी डाउनलोड भएको फिचर छ, तपाईँको 10 Mले 10 मिलियनले डाउनलोड गरेको छ, यो तपाईँले डाउनलोड गर्नुहोस्। म पनि यहाँनिर अलरेडी डाउनलोड गरिसकेको छु। अब यसलाई चाहिँ तपाईँले सिम्पली के गर्नुहोस्, ओपन गर्नुहोस्। अब यहाँनिर तपाईँले केही सेटिङहरू गर्नुपर्ने हुन्छ साथीहरू। यदि तपाईँहरूलाई लाग्ला अब यो एप डाउनलोड गरिसकेपछि हाम्रो काम तमाम भयो, आइफोन बन्छ हाम्रो स्मार्टफोन भनी सोच्नुभयो होला, त्यो गलत हो। त्यस कारण तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नु होला, किनकि तपाईँले यहाँनिर केही सेटिङहरू गर्नुपर्ने हुन्छ। त्यो सेटिङ मिलाउनु भएन भने तपाईँको फोन आइफोन होइन, तपाईँको फोन आइफोन कहिल्यै पनि बन्दैन। त्यस कारणले तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र कमेन्टमा तपाईँले आइफोन भनेर लेख्न नभुल्नु होला। अब यति गरिसकेपछि यहाँनिर एउटा केही रिस्टार्ट हुँदैछ साथीहरू, तपाईँले देखिरहनु भएको छ। यहाँ काम हुँदैछ, प्रोसेसिङ हुँदैछ। यो प्रोसेसिङ भइसकेपछि यहाँनिर केही कुराहरू अपडेट गर्नुपर्ने हुन्छ। त्यो अपडेट गरिसकेपछि तपाईँको काम तमाम हुन्छ। तपाईँको फोन, तपाईँको 20,000को फोन तपाईँको अब 1.5 लाखको फोन बन्नेछ। त्यो पनि तपाईँको आँखा अगाडि हेरी अब तपाईँले 20,000को फोनलाई 10,000को, 15,000को फोनलाई अब तपाईँले 1 लाखको, 1.5 लाखको फोन बनाउन सक्नुहुन्छ। त्यो पनि घरमै बसी स्मार्टफोनलाई स्मार्ट तरिकाले प्रयोग गरेर तपाईँले अब आइफोनको मजा लिन सक्नुहुन्छ। त्यसको लागि तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुपर्ने हुन्छ र कमेन्टमा आइफोन पनि लेख्नुपर्ने हुन्छ। अब यहाँनिर साथीहरू काम हुँदैछ, तपाईँले यहाँनिर देखिरहनु भएको छ। यहाँनिर प्रोसेसिङ हुँदैछ, किनकि अब तपाईँको स्मार्टफोन जुन एन्ड्रोइड फोन छ त्यसलाई आइफोनमा कन्भर्ट गर्ने जुन कुरा छ, आइफोन 11मा कन्भर्टिङ हुँदैछ। त्यस कारणले अलिकति टाइमिङ लिइरहेको छ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। एकदमै महत्त्वपूर्ण छ तपाईँको लागि। यहाँनिर काम हुँदैछ, तपाईँले देखिरहनु भएको छ। यो आइफोनको कन्भर्ट भइसकेपछि तपाईँको फोनमा आइफोनको म्यापिङ हुन्छ। तपाईँको यहाँनिर देखिरहनु भएको छ। जस्तै तपाईँको यहाँनिर हुँदैछ, जस्तै तपाईँको यहाँनिर भइसकेको छ। तपाईँका जुन विकेटहरू आइसकेका छन् तपाईँको चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर तपाईँले आइफोनको सिग्नल पनि देखिसक्नुभयो होला साथीहरू, सायद यो पनि देखिसक्नुभयो। है अब यहाँनिर साथीहरू यो काम भइसकेपछि तपाईँले यहाँनिर अलिकति लोडिङ गर्नको लागि टाइमिङ लिएको छ। तपाईँहरू कति पनि नआत्तिकिन वेट गर्नुहोस्, किनकि धैर्यता नै मिठो फल लिन्छ। जति तपाईँले पुरा वेट गर्न सक्नुहुन्छ त्यति तपाईँले धेरै ज्ञान लिन सक्नुहुन्छ। किनकि धान रोपेपछि पनि असारमा धान रोपेर मङ्सिरसम्म कुर्नुपर्ने हुन्छ। बिचमा तपाईँ साउन भदौमा काट्छु भनेर काट्न मिल्दैन। त्यस्तै गरी तपाईँको यो पनि टिप्स पनि त्यस्तै हो, तपाईँले बिचमा काटेर यो काट्न मिल्दैन, किनकि यहाँनिर धेरै कुराहरू, यहाँनिर महत्त्वपूर्ण कुराहरू मिसिङ हुन सक्छन् तपाईँहरूको लागि। त्यस कारणले तपाईँहरू एकदमै होल्ड गरेर ध्यान दिएर कण्ठस्थ पार्ने हिसाबले टर्न बाई टर्न हेर्नु होला। यहाँनिर काम हुँदैछ, हामी वेट गर्दैछौँ, प्रतीक्षा गर्दैछौँ। तपाईँको केही सेटिङहरू आइसकेका छन्। तपाईँको ब्याकग्राउन्ड पनि चेन्ज भइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। एकदमै निकै नै महत्त्वपूर्ण एप छ यो तपाईँहरूको लागि। तपाईँहरूको मोबाइल अब आइफोन बन्नेछ। यसमा तपाईँले के इनेबल गरिसकेपछि तपाईँको मोबाइल फोन आइफोनमा कन्भर्ट हुन्छ। त्यो पनि मजाले तपाईँको आफ्नै आँखा अगाडि। यहाँनिर कन्भर्ट हुँदैछ, तपाईँले देखिरहनु भएको छ। यहाँनिर देखिरहनु भएको छ। एकदमै एफएचडीपी रूपमा तपाईँको चाहिँ आइफोन कन्भर्ट हुँदैछ, तपाईँले यहाँनिर देख्नुभयो। अब तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँको एकाउन्टमा यहाँनिर तपाईँले देखिरहनु भएको छ। जस्तै तपाईँको यहाँनिर यसमा जुन छ
त्यसलाई स्ट्यान्डर्ड मोडमै राखिदिनुहोस्। तपाईँको अब यहाँनिर डाउन गरिदिनुहोस्। अब तपाईँको फोन रेडी भइसकेको छ साथीहरू। हेर्नुहोस् तपाईँको यो अहिले आइफोनको थिम मात्रै चेन्ज भएको छ, तपाईँको अरू केही पनि फङ्सन चेन्ज भएको छैन, जस्ताको जस्तै छ। अब म यसलाई के गर्छु, आइफोन बनाइदिन्छु। तपाईँको यहाँनिर काम हुँदैछ, जसले गर्दाखेरि यहाँनिर चाहिँ काम भइसकेपछि तपाईँको यहाँनिर तपाईँको ब्याकग्राउन्ड देख्नुभएको छ। यहाँनिर तपाईँले आइफोनको सम्पूर्ण सेटिङहरू यहाँनिर आइसकेको छ, तपाईँले देख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो फोनलाई सजिलै तरिकाले एउटा इनेबल गरेर, एउटा यहाँ सफ्टवेयर छ इनेबल, त्यसलाई इनेबल गरेर तपाईँले आइफोन बनाउन सक्नुहुन्छ। त्यो पनि आफ्नै आँखा अगाडि सजिलै रूपमा तपाईँले यहाँनिर प्रयोग गरेर यसलाई के गर्न सक्नुहुन्छ, आफ्नो चाहिँ फोनलाई आइफोन बनाउन सक्नुहुन्छ। त्यो पनि सजिलो तरिकाले आरामले। यति भन्दै आजको लागि यो टिप्स एन्ड ट्रिक यति नै। तपाईँलाई कस्तो लाग्यो सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला, कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। यति भन्दै म चाहिँ बिदा हुन्छु। तपाईँहरू पनि टेक्निकल महेन्द्र हेर्दै गर्नुहोला। नमस्ते।